हाई एभ्रिवान, वेलकम टु माई च्यानल लर्न एन्ड लेट लर्न। आजको मेरो टपिक रहेको छ इलेक्ट्रिक चार्ज एन्ड इलेक्ट्रिक करेन्ट। त्यसको दुईटा पार्ट हुनेछ। पहिलो पार्टमा म इलेक्ट्रिक चार्जको बारेमा केही बेसिक्सहरू एक्सप्लेन गर्छु, त्यसपछि इलेक्ट्रिक करेन्ट दोस्रो पार्टमा, किनकि इलेक्ट्रिक चार्ज नबुझुन्जेल इलेक्ट्रिक करेन्ट बुझ्न गाह्रो छ। त्यसैले म पहिलो पार्टमा इलेक्ट्रिक चार्जलाई एक्सप्लेन गर्छु। इलेक्ट्रिक चार्ज ठीक छ, जसलाई क्यूले डोनेट गरिन्छ। त्यसपछि म इलेक्ट्रिक करेन्टमा जान्छु। इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक चार्जको बारेमा केही भन्नुभन्दा पहिला म केही बेसिक भन्छु। बेसिक्स जस्तै हामीलाई थाहा छ कुनै पनि मेटर अथवा कुनै पनि पार्टिकल्स जसको मास हुन्छ हैन, जसको मास हुन्छ त्यसले के गर्छ, एकअर्कालाई एट्र्याक्ट गर्छ। यो कुरा त हामीलाई थाहा छ। जस्तै मानौ अर्थ हैन, अर्थ नै छ, ठीक छ। अर्थको आफ्नो मास छ, ठीक छ। र हामी के छ, कुनै मानौ हामी यहाँ अर्थको सर्फेसमा छ, हामीसँग हाम्रो पनि मास हुन्छ। दुईटैको मास भएको हुनाले एकअर्कालाई एट्र्याक्ट गर्छ। जुन फोर्सले एट्र्याक्ट गर्छ त्यो फोर्सलाई हामी के भन्छौँ, ग्रेभिटेसनल फोर्स। यो त हामीलाई थाहा छ नि, बेसिक्स हामी त सानैदेखि पढ्दै आइरहेछौँ। ग्रेभिटेसनल फोर्स कुनै पनि मेटर अथवा कुनै पनि पार्टिकल्स जसको मास हुन्छ, जोसँग मास हुन्छ त्यसले एकअर्कालाई एट्र्याक्ट गर्छ हैन। त्यो एट्र्याक्ट गर्ने फोर्सलाई के भन्छ, ग्रेभिटेसनल फोर्स, जसको फर्मुला के हुन्छ, G m1m2 d² अथवा अर्थको केसमा r² d² नै मानौँ। एउटा मास अर्को मास दुईटै बीचको डिस्टेन्स मानौँ d छ, अनि त्यो दुईटा मास बीचको त्यो दुईटा मासले एकअर्कालाई एट्र्याक्ट गर्छ र कति फोर्सले एट्र्याक्ट गर्छ त्यो हामीले फर्मुलाबाट पत्ता लगाउन सक्छौँ। यो त हामीलाई थाहा छ। जी के हो, ग्रेभिटेसनल कन्स्ट्यान्ट, जसको भ्यालु के हुन्छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो त हामीलाई थाहा छ। यो बेसिक्स, यो एकदम बुझ्न जरुरी छ। कुनै पनि दुईटा मेटर छ, पार्टिकल छ, जसको मास हुन्छ त्यसले एकअर्कालाई एट्र्याक्ट गर्छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ। यो कुरा त हामी बुझ्यौँ। अब हेरौँ, मैले अर्थको केसमा भने हैन। अब एलिमेन्ट्री पार्टिकललाई कन्सिडर गरौँ है। एलिमेन्ट्री पार्टिकल्स हामीलाई थाहा छ के छ, इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रोन, ठीक छ। अब हेरौँ, यिनीहरूको पनि मास होला। मैले के भने कि जुनसुकै मेटर अथवा अब्जेक्ट पार्टिकल्स जसको मास हुन्छ त्यसले एकअर्का एट्र्याक्ट हुन्छ। हामीलाई थाहा छ यसको पनि मास छ भनेपछि हामी के भन्न सक्छौँ, जोसँग मास छ यिनीहरूसँग पनि मास छ। मास छ भनेपछि यिनीहरू बीच के हुन्छ भने के हुन्छ, फोर्स हुन्छ, ग्रेभिटेसनल फोर्स हुन्छ। जस्तै हामीलाई इलेक्ट्रोनको मास थाहा छैन, जस्तै इलेक्ट्रोनको पनि मास छ। इलेक्ट्रोनको मास कति हुन्छ, 9.10940 × 10⁻34 केजी हुन्छ, 31 केजी। जस्तै हाम्रो प्रोटोनको मास के हुन्छ, 1.67262 × 10⁻27। त्यस्तै मास अफ न्युट्रोन के हुन्छ, 1.67, अलमोस्ट सेम हुन्छ। प्रोटोनको मास र न्युट्रोनको मास अलमोस्ट सेम हुन्छ, 492 × 10⁻7। हेरौँ त, मैले यति मासमाथि जोड दिनुको कारण, अब हेर्नु के छ भन्दाखेरि जोड दिनुको कारण मैले के भने फेरि है, कि कुनै पनि मेटर अथवा पार्टिकल जोसँग मास हुन्छ त्यसले एकअर्कालाई एट्र्याक्ट गर्छ। हेरौँ, मासको पनि, इलेक्ट्रोनको पनि मास छ, प्रोटोनको पनि मास छ, न्युट्रोनको पनि मास छ। मास छ भनेपछि तिनीहरू बीच के होला, ग्रेभिटेसनल फोर्स, डेफिनेटली हैन। अब यो कुरा त बुझ्यौ। अब यहाँ यो कुरालाई फेरि माइन्डमा राख्नु है, मासमाथि म किन जोड दिइरहेको छु। अब यिनीहरू बीच पनि तपाईँ जुन फोर्स छ, जुन ग्रेभिटेसनल फोर्सलाई एट्र्याक्ट गर्छ, त्यो फोर्स हामी कसरी पत्ता लगाउन सक्छौँ। मानौ दुईटा इलेक्ट्रोन छ है, ठीक छ, दुईटा इलेक्ट्रोन छ। अब यिनीहरू बीच मलाई जुन मासको कारणले गर्दा जुन फोर्स एक्सपिरियन्स हुन्छ, जुन फोर्सको एक्जर्ट हुन्छ, त्यो फोर्स हामी कसरी पत्ता लगाउन सक्छौँ, जी हैन। मास अफ इलेक्ट्रोन पहिलोको, मानौ इलेक्ट्रोन 1 इलेक्ट्रोन 2 छ, त पहिलोको र मास अफ इलेक्ट्रोन दोस्रोको, मानौ दुईटै बीचको डिस्टेन्स केही 10 सेन्टिमिटर छ है, त्यति त हुन सक्दैन, 10 सेन्टिमिटर छ भनेपछि के हुन्छ,
10 स्क्वायर, सबलाई सेन्टिमिटरमा कन्भर्ट गर्न सक्छ, मासलाई पनि ग्राममा। भनेपछि जोसँग मास हुन्छ, जतिसुकै ठुलो मास मेटरको मास अथवा सानो पार्टिकलको मास पनि, एलिमेन्ट्री पार्टिकल्सको मास पनि, यदि तिनीहरू मास छ भने तिनीहरू के हुन्छ, फोर्स लाग्छ। त्यो फोर्सले जुन फोर्सले एट्र्याक्ट गर्छ त्यसलाई भन्छ ग्रेभिटेसनल फोर्स। यो कुरा त क्लियर भयो। अब पछि एक्सपेरिमेन्ट गर्दाखेरि के कुरा पत्ता लाग्यो भन्दाखेरि दुईटा इलेक्ट्रोनलाई राख्यो, ठिक छ। त्यसपछि दुईटा प्रोटोनलाई राख्यो। एकदम ध्यान दिनु है, दुईटा प्रोटोनलाई राख्यो। त्यस्तै एउटा प्रोटोन र एउटा न्युट्रोनलाई राख्यो, हैन, र एउटा इलेक्ट्रोन र एउटा न्युट्रोनलाई राख्यो। अब एक्सपेरिमेन्ट गर्दाखेरि के देख्यो भन्दाखेरि है, यो एकअर्कालाई इलेक्ट्रोन एकअर्कालाई रिपेल गर्दो रहेछ। त्यस्तै यो प्रोटोनले पनि एकअर्कालाई रिपेल गर्दो रहेछ। यो प्रोटोन न्युट्रोनले यिनीहरू बीच मतलब खासै जुन मास भएको जुन फोर्स हुन्छ त्यो फोर्स जस्तै यिनीहरू बीच रिपेल गर्दो रहेछ। तर जुन मैले के भने, जुन मास एडिसनल फोर्स देखियो नि, जुन मासको कारणले गर्दा जुन ग्रेभिटेसनल फोर्स लाग्यो, त्यो फोर्स जुन रिपेल गर्ने फोर्स थियो नि, त्यो एक्स्ट्रामा देखियो। जस्तै मानौ मैले के भने कि इलेक्ट्रोन छ हैन, तिनीहरू केही मास होला, मासको कारणले गर्दा केही ग्रेभिटेसनल फोर्स लाग्यो। यो फोर्स बाहेक, यो फोर्स अपार्ट फ्रम दिस फोर्स त्यहाँ केही फोर्स देखियो, हैन। जस्तै यहाँ पनि प्रोटोन छ, प्रोटोनको आफ्नो मास हुन्छ, त्यो मासको कारणले गर्दा त्यहाँ केही ग्रेभिटेसनल फोर्स लाग्छ। र त्यो बाहेक अपार्ट फ्रम दिस फोर्स, हैन, त्यहाँ केही फोर्स देखियो। अनि त्यो फोर्सले एकअर्कालाई रिपेल गरेको देखियो। जस्तै अब प्रोटोन न्युट्रोनलाई राख्यो, न्युट्रोनलाई राख्यो, त त्यहाँ केही देखिएन, एडिसनल फोर्स केही देखिएन। मतलब के कुन फोर्स देखियो, जुन मासको कारणले गर्दा फोर्स लाग्छ नि, त्यो त्यति क्वान्टिटी बराबरको फोर्स मात्र देखियो, त्यो मासको कारणले गर्दा मात्र। यहाँ पनि इलेक्ट्रोन न्युट्रोनमा देखियो, जुन मासको कारणले गर्दा फोर्स लाग्छ त्यति फोर्स मात्र देखियो। तर यहाँ जुन मासको कारणले गर्दा फोर्स लाग्छ नि, त्यो बाहेक केही देखियो कि एडिसनल फोर्स देखियो। मासको कारणले गर्दा त लाग्छ नै हैन, इलेक्ट्रोनको केसमा मासको कारणले गर्दा त लाग्छ नै, त्यो फोर्स बाहेक त्यहाँ केही देखियो। फेरि जस्तै दुईटा प्रोटोन छ, त्यो प्रोटोन बीच पनि मासको कारणले गर्दा त्यहाँ केही फोर्स देखियो नै, त्यो बाहेक पनि केही फोर्स देखियो, त्यहाँ केही एडिसनल फोर्स देखियो। बुझ्नुभयो, एडिसनल फोर्स देखियो। यहाँ पनि के देखियो, एडिसनल फोर्स देखियो। त्यस्तै प्रोटोन न्युट्रोनमा जुन मासको कारणले गर्दा जुन फोर्स एक्जर्ट हुन्छ त्यति मात्र देखियो। यहाँ ओन्ली बिकज अफ मास देखियो दुईटै केसमा। भनेपछि अब हामी के बुझ्छौँ हैन, कि यहाँ त्यो एक्सपेरिमेन्टबाट के बुझ्यो भन्दाखेरि कि त्यो पार्टिकलसँग हैन, अथवा पार्टिकलको जुन मासको कारणले गर्दा फोर्स लाग्छ हैन, त्यो फोर्स बाहेक पनि त्यहाँ केही प्रोपर्टी छ यिनीहरूसँग। जस्तै मैले के भने, मासको कारणले गर्दा एट्र्याक्ट गर्छ हैन, इलेक्ट्रोन प्रोटोन हैन, यस्तै। त मतलब त्यहाँ डेफिनेटली निश्चित रूपले त्यहाँ मास बाहेक पनि केही प्रोपर्टी छ त्यो पार्टिकलसँग। जस्तै हामी यहाँ कसरी लेख्न सक्छौँ है, मासमा किन जोड दिन्छु, किनकि त्यो मास बुझ्नुहुन्छ भने मैले के भने कि जुन मासको कारणले गर्दा जुन फोर्स लाग्यो त्यो बाहेक पनि के त्यहाँ फोर्स देखियो। भनेपछि यहाँ के देखियो भन्दाखेरि दिस मिन्स द पार्टिकल्स कुन पार्टिकल्सको कुरा हुँदैछ मलाई थाहा छ। द पार्टिकल्स मस्ट ह्याभ सम another properties apart from their mass। एकदम ध्यान दिनु है, माससँग कसै तपाईले इन सिक्वेन्समा बुझ्न सक्नुहुन्छ। के भन्न खोज्यो भन्दाखेरि यसले कि जुन मासको कारणले गर्दा जुन एट्र्याक्ट हुन्छ त्यो बाहेक पनि त्यहाँ केही प्रोपर्टी छ, त्यो पार्टिकलसँग केही प्रोपर्टी मतलब छ त्यहाँ। त्यो कुरा त मजाले बुझ्न सकिन्छ नि। हो, अब हेरौँ चार्ज के हो, त्यो एक्स्ट्रा हैन, जुन अनदर प्रोपर्टी छ नि, एक्स्ट्रा प्रोपर्टी, एडिसनल प्रोपर्टी, जुन एट्र्याक्ट गर्ने रिपेल गर्ने, त्यही के हो, चार्ज हो। त्यो प्रोपर्टी नै चार्ज हो। जस्तै फेरि है, दुईटा इलेक्ट्रोन छ, मास छ, मासको कारणले गर्दा ग्रेभिटेसनल फोर्स लाग्छ। यो बाहेक पनि त्यहाँ केही फोर्स देखियो, मतलब त्यहाँ त्यो अथवा रिपेल, जस्तै इलेक्ट्रोन न्युट्रोनमा देखियो भनेपछि रिपेल देखियो, इलेक्ट्रोन प्रोटोनमा एट्र्याक्ट गरेको देखियो, इलेक्ट्रोन प्रोटोनमा एट्र्याक्ट गरेको देखियो। भनेपछि त्यहाँदेखि यिनीहरूसँग के एक्स्ट्रा प्रोपर्टी होला नि,
मासको कारणले गर्दा लाग्ने फोर्स बाहेक पनि त्यहाँ केही फोर्स लागिरहेछ। जस्तै इलेक्ट्रोन छ भने रिपेल गरिरहेछ, प्रोटोनमा इलेक्ट्रोन गइरहेछ, इलेक्ट्रोन प्रोटोन छ भने एट्र्याक्ट गरिरहेछ। द्याट मिन्स केही त्यहाँ त एडिसनल प्रोपर्टी होला नि, एक्स्ट्रा प्रोपर्टी होला नि। त्यो एक्स्ट्रा प्रोपर्टी नै के हो? चार्ज हो। त्यो बुझ्नुभयो? त्यो एक्स्ट्रा प्रोपर्टी नै चार्ज हो। अब हेरौँ अब चार्जलाई डिफाइन गरौँ है। बुझ्नुभयो नि? चार्ज के हो? त्यो प्रोपर्टी जुन मासको कारणले गर्दा जुन फोर्स लाग्छ त्यो बाहेक पनि त्यहाँ त्यसको इलावा पनि त्यहाँ केही फोर्स देख्छु। मतलब त्यहाँ केही प्रोपर्टी छ त्यो पार्टिकलसँग, त्यो एट्र्याक्ट रिपेल गर्ने प्रोपर्टी नै के हो? त्यो चार्ज हो त्यो। अब हेरौँ त्यो हामी कसरी डिफाइन गर्न सक्छौँ इलेक्ट्रिक चार्जलाई? डेफिनेसन कसरी दिन सक्छौँ? डेफिनेसन एन electric charge is a property of a particle due to which it attracts or repel other particles, है ना? हैन के हो? बुझ्नुभयो नि? त्यो के हो? एउटा प्रोपर्टी हो त्यो। जस्तै मानौ अब हेरौँ, अब जसरी अब यो चार्ज दुई प्रकारको हुन्छ है। यो चार्ज टु टाइप्सको हुन्छ। अब हेरौँ के हुन्छ टु टाइप्सको। हेरौँ जस्तै इलेक्ट्रोन राखियो, ठिक छ। त्यो के गर्यो? के देख्यो भन्दाखेरि एकअर्कालाई रिपेल गरेको। जस्तै प्रोटोनलाई देख्यो, एकअर्कालाई रिपेल गरेको। जस्तै इलेक्ट्रोन प्रोटोनलाई देख्यो, एकअर्कालाई एट्र्याक्ट गरेको देखियो। जस्तै अब प्रोटोन न्युट्रोनलाई देखियो, त्यहाँ सिर्फ जुन मासको कारणले गर्दा जुन फोर्स एक्जर्ट हुन्छ त्यो मात्र देखियो, त्यो बाहेक त्यहाँ एक्स्ट्रा केही पनि देखिएन। अब मानौ इलेक्ट्रोन न्युट्रोन छ, इलेक्ट्रोन एन्ड न्युट्रोन छ, त्यहाँ पनि जुन मासको कारणले गर्दा जुन फोर्स लाग्छ त्यति मात्र देखियो, त्यहाँ एडिसनल फोर्स एक्स्ट्रा फोर्स त्यहाँ केही देखिएन। भनेपछि अब हामी के बुझ्न सक्छौँ? यहाँ जस्तै मानौ प्रोटोन न्युट्रोनमा यहाँ मासको कारणले गर्दा त्यहाँ फोर्स मात्र देखियो। भनेपछि यहाँ योसँग त चार्ज छ तर योसँग चार्ज छैन, त्यो प्रोपर्टी छैन। चार्ज भने के हो? त्यो प्रोपर्टी छैन एट्र्याक्ट र रिपेल गर्ने। जस्तै इलेक्ट्रोन छ, त्यो मास बाहेक जुन फोर्स लाग्छ त्यो बाहेक पनि त्यहाँ फोर्स देखियो, एक्स्ट्रा फोर्स देखियो। अनि त्यो फोर्स मतलब के? एक्स्ट्रा फोर्स मतलब देखियो के? त्यहाँ रिपेल गरेको देखियो। भनेपछि त्यहाँ दुईटैसँग के छ? चार्ज छ। मतलब त्यो रिपेल गर्ने प्रोपर्टी छ त्यहाँ। बुझ्नु भएन? जस्तै प्रोटोन छ, प्रोटोनले पहिले एकअर्कालाई के गरेको देखियो? रिपेल गरेको। मतलब तिनीहरूसँग एडिसनल प्रोपर्टी छ। त्यो प्रोपर्टी नै के हो? चार्ज हो। मतलब तिनीहरूसँग के छ? चार्ज छ। फेरि हेरौँ इलेक्ट्रोन प्रोटोन छ, एकअर्कालाई एट्र्याक्ट गरेको देखियो। कुन फोर्सले? एक्स्ट्रा फोर्सले है। अनि अब हेरौँ अब के भन्छ? एकअर्कालाई एट्र्याक्ट गरेको देखियो भने त्यो जुन मासको कारणले गर्दा फोर्स लाग्छ त्यो त्यस बाहेक, हैन? भनेपछि के भयो? यिनीहरूसँग के छ? चार्ज छ। मतलब के छ? एट्र्याक्ट गर्ने प्रोपर्टी छ। त्यो प्रोपर्टी नै के हो? चार्ज हो। त चार्ज त बुझ्नुभयो के छ? अब हेरौँ अब इलेक्ट्रोन प्रोटोन र प्रोटोन न्युट्रोन, इलेक्ट्रोन र प्रोटोन, यहाँ के हुन्छ? रिपेल हुन्छ, यहाँ के हुन्छ? एट्र्याक्ट हुन्छ, यहाँ रिपेल हुन्छ, हैन? यहाँ के हुन्छ? एट्र्याक्ट हुन्छ। अनि जुन फोर्सले एट्र्याक्ट रिपेल गर्छ त्यसलाई के भन्छ? इलेक्ट्रिक फोर्स भन्छ है। मैले के भने? त्यो प्रोपर्टी भयो चार्ज, एट्र्याक्ट रिपेल गर्ने त्यो प्रोपर्टी भयो चार्ज। र जुन फोर्सले एट्र्याक्ट गर्छ अथवा जुन फोर्सले रिपेल गर्छ त्यसलाई के भन्छ? इलेक्ट्रिक फोर्स। अब इलेक्ट्रिक फोर्सलाई कसरी डिफाइन गर्न सक्छौँ? इलेक्ट्रिक फोर्स the force with which a particle attracts or repels other particles। जस्तै ग्रेभिटेसनल फोर्सको केसमा मैले मासको केसमा के भने? मानौ एउटा मास m छ, एउटा मास 2 छ। मासको कारणले गर्दा के हुन्छ? दुईटै पार्टिकल एकअर्कालाई एट्र्याक्ट गर्छ। जुन फोर्सले एट्र्याक्ट गर्छ त्यो फोर्सलाई हामी के नामाकरण गरेको थियो? ग्रेभिटेसनल फोर्स। हामीले हैन, मतलब यसको नाम के छ? यो फोर्सको नाम ग्रेभिटेसनल फोर्स। त्यस्तै यसको केसमा, चार्जको केसमा इलेक्ट्रोन प्रोटोन छ, एकअर्कालाई के गर्छ? एट्र्याक्ट गर्छ। त्यो प्रोपर्टीले गर्दा है, त्यो प्रोपर्टीले गर्दा एट्र्याक्ट गर्छ।
अनि जुन फोर्सले एट्र्याक्ट गर्छ अथवा रिपेल गर्छ त्यसलाई के भन्छ इलेक्ट्रिक फोर्स। त्यो इलेक्ट्रिक फोर्स पनि भयो, चार्ज पनि भयो, इलेक्ट्रिक चार्ज पनि भयो। अब हेरौँ मैले के भनेको इलेक्ट्रोन एकअर्कालाई के गर्छ रिपेल गर्छ, प्रोटोन एकअर्कालाई रिपेल गर्छ हैन। अब इलेक्ट्रोन प्रोटोन एकअर्कालाई एट्र्याक्ट गर्छ भनेपछि जुन मैले के भने प्रोपर्टी हो, त्यो चार्ज के हो प्रपर्टी हो, त्यो एकअर्कालाई यहाँ रिपेल गरेको देखियो। यस्तो प्रोपर्टी छ कि त्यो प्रोपर्टीले गर्दा रिपेल गरिरहेछ। यसको अर्थ मतलब दुईटैसँग हैन के छ मतलब यहाँ के छ सेम प्रोपर्टी होला। हामीलाई थाहा छ सेम जस्तै म्याग्नेटिक केसमा सेम पोलारिटी के हुन्छ रिपेल गर्छ। त यहाँलाई के यिनीहरूलाई के नेगेटिभ चार्जको नाममा दियो, यिनीहरूलाई नेगेटिभ चार्ज भनेर मानियो भनेपछि सेम चार्ज छ मतलब सेम प्रोपर्टी छ, रिपेल सेम प्रोपर्टी छ। अब सेम प्रोपर्टी छ रिपेल गर्छ। त्यसमा हेरौँ पोजिटिभ, यसलाई पोजिटिभ चार्जको नाम दियो, यसलाई पोजिटिभ, दुईटालाई प्रोटोनलाई पोजिटिभ चार्जको। अब सेम चार्ज छ भनेपछि के गर्छ एकअर्कालाई रिपेल गर्छ। अब यहाँ इलेक्ट्रोनको चार्ज के छ नेगेटिभ छ, प्रोटोनको चार्ज के छ पोजिटिभ छ, एकअर्कालाई एट्र्याक्ट गर्छ। त्यसरी चार्जलाई दुईटा क्लासिफिकेसनमा डिभाइड गरिएको छ, एउटा पोजिटिभ चार्ज र एउटा नेगेटिभ चार्ज। त्यो इलेक्ट्रोनसँग जुन प्रोपर्टी हुन्छ अथवा जुन इलेक्ट्रोनसँग चार्ज हुन्छ है, मैले प्रोपर्टी चार्ज कसरी भनिरहेको छु, त्यो प्रोपर्टी नै चार्ज हो त्यो। जुन इलेक्ट्रोनसँग जुन प्रोपर्टी हुन्छ अथवा जुन चार्ज हुन्छ त्यसलाई नेगेटिभ चार्ज भनिन्छ, र जुन प्रोटोनसँग हुन्छ त्यसलाई, जुन प्रोटोनसँग जुन प्रोपर्टी हुन्छ जुन चार्ज हुन्छ त्यसलाई भन्छ पोजिटिभ। अब हेरौँ जस्तै इलेक्ट्रोन छ न्युट्रोन छ है, प्रोटोन छ न्युट्रोन छ, मैले यसको नाम के दिएँ नेगेटिभ चार्ज। योसँग के हुन्छ इलेक्ट्रोनसँग नेगेटिभ चार्ज, प्रोटोनसँग के हुन्छ पोजिटिभ चार्ज। अब यो दुईटैको केसमा के देख्यो भन्दाखेरि यसको दुईटाको त मास हुन्छ, दुईटाको त के हुन्छ मास हुन्छ नि। त्यो यो दुईटै बिच मासको कारणले गर्दा मात्र फोर्स देखियो। मिन्स यहाँ के देखियो कि इलेक्ट्रोनसँग चार्ज हुँदैन, न्युट्रोनसँग चार्ज हुँदैन। बुझ्नुभयो नि, यिनीहरू बिच इलेक्ट्रोन न्युट्रोन प्रोटोन न्युट्रोन बिच मासको कारणले गर्दा मात्र त्यहाँ फोर्स देखियो। यो बाहेक यस बाहेक हैन यो मासको कारणले गर्दा लाग्ने फोर्स बाहेक त्यहाँ अरू कुनै फोर्स देखिएन। भनेपछि इलेक्ट्रोनसँग त चार्ज छ नेगेटिभ, अनि प्रोटोनसँग त पोजिटिभ चार्ज छ, मतलब योसँग चार्ज छैन। यदि केही चार्ज भएको भए मानव यसको नेगेटिभ चार्ज भएको भए रिपेल गर्थ्यो, मानव यहाँ न्युट्रोन चाहिँ पोजिटिभ चार्ज भएको रिपेल गर्थ्यो, अथवा यहाँ न्युट्रोनको चार्जमा नेगेटिभ भएको भए एट्र्याक्ट गर्थ्यो। भनेपछि यसबाट के बुझ्यो त्यहाँ के एडिसन त्यहाँ केही फोर्स छैन, मतलब त्यो एट्र्याक्ट गर्न अथवा रिपेल गर्ने प्रोपर्टी छैन। त्यो प्रोपर्टी नहुनु भने हो के हो चार्ज नहुनु हो, मतलब न्युट्रोनसँग चार्ज हुँदैन, त्यो नै के हो चार्ज हो। त चार्ज त बुझ्नुभयो। तपाईले हेर्नु भयो होला कुनै पनि करेन्टको डिफिनेसनमा, त्यो त म अगाडिको भिडियोमा बनाउँछु इलेक्ट्रिक करेन्ट के हो। तपाईले हेर्नु भयो कि करेन्टको डिफिनेसनमा द रेट अफ के भन्छ द फ्लो अफ इलेक्ट्रोन इज नट इलेक्ट्रोन। अब तपाईले कतै कतै हेर्नु भयो होला फ्लो अफ चार्ज पनि भन्छ, कतै फ्लो अफ इलेक्ट्रोन पनि हेर्नु भयो होला। अब मलाई एउटा कुरा भन्नु, किन योलाई एउटै चीज मानिएको छ। तपाईले कुनै बुकमा हेर्नु भयो द फ्लो अफ बुकमा हेर्नु भयो होला फ्लो अफ चार्ज इज नोन एज करेन्ट, कुनै बुकमा फ्लो अफ इलेक्ट्रोन इज नोन एज करेन्ट। मतलब किन भनेको छ चार्ज करेन्ट, चार्ज इलेक्ट्रोनलाई एउटै चीज मानिएको छ। हेरौँ यसको यो प्रोपर्टी हो, इलेक्ट्रोनको के हो चार्जको इलेक्ट्रोनको प्रोपर्टी हो एट्र्याक्ट गर्ने अथवा रिपेल गर्ने। त जब यो फ्लो गर्छ त्यो आफ्नो प्रोपर्टीको साथ फ्लो गर्छ नि। जस्तै तपाईको कुनै एउटा व्यवहार छ, कुनै एउटा नेचर छ, त्यो हैन तपाईको कुनै एउटा नेचर छ, स्वभाव छ, तपाई जहाँ जानुहुन्छ तपाईको स्वभाव तपाईसँगै जान्छ नि, तपाई घर छोडेर त जानु हुँदैन। त्यस्तै हो इलेक्ट्रोनको फ्लो जहाँ भए पनि, अब फ्लो हुन्छ कि हुँदैन त्यो पछिको कुरा हो, यहाँ बुझ्नु कि इलेक्ट्रोनको फ्लो हुन्छ। अब इलेक्ट्रोनको फ्लो भएपछि यसको जुन प्रोपर्टी हुन्छ त्यो सँगै हिँड्छ नि, प्रोपर्टी रिलिज गरेर त जाँदैन कतै। त्यो हिसाबले तपाईँ कुनै बुकमा हेर्नु भयो होला। यो टपिकमा झन् डिटेलमा अब आउँदो भिडियोमा भन्ने छु इलेक्ट्रिक करेन्टको बारेमा डिस्कस गर्दाखेरि। त यो हो त तपाईले मैले चार्जलाई एक्सप्लेन गर्नुको कारण यही हो, नत्र म डाइरेक्टली इलेक्ट्रिक करेन्टमा गएर द फ्लो अफ इलेक्ट्रोन इज नोन एज यसरी भन्न सक्थे नि। त्यो इलेक्ट्रिक चार्जको बारेमा एक्सप्लेन गर्नुको रिजन यही छ, ताकि तपाईले इलेक्ट्रिक करेन्ट डिपमा बुझ्न सक्नुहुन्छ। त्यो हिसाबले मैले इलेक्ट्रिक चार्जलाई एक्सप्लेन गरेको छु। एकचोटि फेरि ब्रिफमा हेरौँ, दुईटा कुनै पनि पार्टिकल अथवा मेटर छ, तिनीहरूको मास हुन्छ, त्यो मासको कारणले गर्दा केही फोर्स लाग्छ, त्यो फोर्सलाई ग्रेभिटेसनल फोर्स। र यसको अलावा पनि यस बाहेक पनि त्यहाँ केही फोर्स लाग्छ, एक्स्ट्रा फोर्स लाग्छ, त्यो फोर्सलाई के भन्छ, त्यो प्रोपर्टीलाई के भन्छ, जुन प्रोपर्टी एट्र्याक्ट गर्ने रिपेल गर्ने त्यसलाई के भन्छ चार्ज भन्छ। बुझ्नुभयो, त्यो नै हो चार्ज।
आजलाई यति, थ्याङ्क यू।